नमस्कार। बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। युक्रेनको पक्षमा बोल्नु कुनै गुटमा लाग्नु नभएको परराष्ट्र मन्त्री नारायण खड्काको प्रतिक्रिया। स्वतन्त्र देशको सार्वभौमिकताको पक्षमा रहेको उल्लेख। परराष्ट्र मन्त्रालयले अब नियमित पत्रकार सम्मेलन गर्ने। एमसीसी विरुद्धको नोट अफ डिसेन्ट पार्टीको सम्पत्ति भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। स्थानीय चुनावपछि छलफल हुने तर्क। अहिले पदाधिकारी, पोलिट ब्युरो र स्थायी समिति नबन्ने। नयाँ स्टक एक्सचेन्ज ल्याउने तयारीमा सरकार। लाइसेन्स लिने लबिङमा निजी क्षेत्रलाई नयाँ स्टक एक्सचेन्जको अनुमति दिन ठूलै पैसाको चलखेल भएको स्रोतको दाबी। रुसद्वारा प्रस्तावित निकास मार्ग अस्वीकार्य भएको युक्रेनको भनाई। रुसको प्रस्ताव पूर्णतया अनैतिक रहेको तर्क। मारिउपोलको निकास मार्गमा विस्फोटक पदार्थ राखिएको रेडक्रसको दाबी। र पहिलो अभ्यास खेलमा श्रीलङ्काको स्थानीय टोली श्रीलङ्का नेभी स्पोर्ट्स क्लब विरुद्ध नेपालको जित। नेपालको उत्कृष्ट बोलिङमा नेभी 111 रनले पराजित। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। परराष्ट्र मन्त्रालयले अब नियमित रूपमा पत्रकार सम्मेलन गर्ने भएको छ। सोमबार परराष्ट्र मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै परराष्ट्र मन्त्री नारायण खड्काले अब नियमित रूपमा मन्त्रालयले पत्रकार सम्मेलन गर्न लागेको जानकारी दिएका हुन्। उनले पत्रकार सम्मेलनले देशको परराष्ट्र नीति, राष्ट्रिय हित लगायतका विषयलाई स्पष्ट पार्न सहयोग पुग्ने बताए। उनले संविधान र प्रचलित कानून र संयुक्त राष्ट्रसङ्घको वडापत्र समेतलाई ख्याल गरेर पत्रकार सम्मेलन गरिने जानकारी दिए। परराष्ट्र मन्त्री खड्काले एमसीसी लगायत विषयमा मन्त्रालयको भूमिका प्रभावकारी रहेको दावी गरे। यस्तै परराष्ट्र मन्त्री खड्काले कुनै पनि ठूला देशले साना देशको सार्वभौमिकता हनन गर्न नहुने नीति अन्तर्गत नै नेपालले युक्रेनको पक्षमा मतदान गर्ने र विज्ञप्ति जारी गर्ने काम गरेको दावी गरेका छन्। उनले नेपालले कुनै पनि गुट वा देशको पक्ष नलिएको र यो नै नेपालको असंलग्न परराष्ट्र नीति अन्तर्गत भएको दावी गरे। उनले युक्रेनमा भएको आक्रमणले ठूला र साना देशका बीचको सम्बन्धलाई समेत खलल पुर्याउने देखिएकाले विरोध गरेको दावी गरेका छन्। यसलाई असंलग्न परराष्ट्र नीति अन्तर्गत भएको र कुनै गुटलाई समातेको र छाडेको भनेर बुझ्न नमिल्ने उनको भनाइ छ। उनले मानव अधिकार, अन्तर्राष्ट्रिय कानून र संविधान अन्तर्गत नेपालले विरोध र मतदान गरेको बताए। एउटा हमला भयो, त्यसले विशेष शान्ति प्रबलिने संयुक्त राष्ट्रको वडापत्रको एउटा चाहिँ सदस्य राष्ट्र हो र यसले ठुला साना देशहरूको बिचको सम्बन्धलाई पनि खर्लाउने भएको हुनाले हामीले संयुक्त राष्ट्रको वडापत्रको सम्मान गर्दै, मानव अधिकारको सम्मान गर्दै हामीहरूले चाहिँ वक्तव्य पनि जारी गर्यौँ र मतदान पनि गर्यौँ। र यो असंलग्न परराष्ट्र नीतिकै एउटा पाटो हो कि विश्व शान्ति, सहअस्तित्व, मानवाधिकार, सार्वभौमता, समान सार्वभौमता यी पनि चाहिँ नन अलाइन्डका चाहिँ महत्त्वपूर्ण इलिमेन्टहरू हुन्, तत्त्वहरू हुन्। त्यसकारण यो कुनै गुटसँग कुनै गुटलाई छोडेको, कुनै गुटलाई समातेको भन्ने होइन। संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषदको आपतकालीन बैठकमा हरेक स्वतन्त्र राष्ट्रको सार्वभौमिकता स्वीकार गर्न पर्छ भनेर जोरदार रूपमा युक्रेनको पक्षमा आफ्नो अडान राखेको खड्काको दावी छ। परराष्ट्र मन्त्री खड्काले 533 जना नेपालीहरू युक्रेनबाट बाहिरिएको पनि जानकारी दिएका छन्। ललितपुरमा एकै परिवारका 5 जनाको मृत्यु भएको छ। ललितपुरको कोन्जोसोम गाउँपालिका 4 मा सोमबार बिहान एकै परिवारका 4 जना मृत अवस्थामा फेला परेका थिए भने 2 दिनको शिशुको अस्पताल पुर्याएसँगै मृत्यु भएको हो। ललितपुर प्रहरी प्रमुख तथा एसएसपी यज्ञ विनोद पोखरेलका अनुसार गम्भीर अवस्थाका शिशुका बुबा सुबाम स्याङताङको भने पाटन अस्पतालमा उपचार भइरहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा 55 वर्षकी काइली स्याङताङ, 9 वर्षका आशिष, 23 वर्षकी सुषमा, 7 वर्षकी आसमा र 2 दिनको शिशु रहेको पोखरेलले जानकारी दिए। बुबा 23 वर्षीय सुबाम स्याङताङको भने पाटन अस्पतालमा उपचार भइरहेको छ। घटनाको प्रकृति हेर्दा निसासिएर वा कुनै विषादीको कारणबाट उनीहरूको
नेमित्रको मृत्यु भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। घटना प्रकृति हेर्दा हत्या गरे जस्तो कुनै चोटपटक देखिँदैन। पोइजन वा निसासिएर मृत्यु भएको हुन सक्ने अनुमान हामीले गरेका छौं। अनुसन्धानको काम भइरहेको छ, घटनास्थलमा पुगेका एक प्रहरी अधिकारीले नेपाल लाइभसँग भने। झ्याल ढोका सबै लगाएर आगो बालेर सुतेकाले निसासिएर मृत्यु भएको हुन सक्ने प्रहरीले जनाएको छ। बिहान अबेरसम्म पनि मान्छे नउठेपछि स्थानीय गएर बोलाउँदा समेत ढोका खुलेको थिएन। त्यसपछि झ्यालबाट भित्र प्रवेश गरेर हेर्दा मृत र अर्धचेत अवस्थामा भेटिएको स्थानीयले प्रहरीलाई बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसीमाथि नेताहरूको नोट अफ डिसेन्ट पार्टीको सम्पत्ति भएको बताएका छन्। शुक्रबारबाट सुरु भएको केन्द्रीय समितिको पूर्ण बैठकमा 3 नेताले पार्टी महाधिवेशन विपरीत एमसीसी पारित गर्ने निर्णय गरिएको भन्दै असहमति जनाएका थिए। यसरी लिखित असहमति राख्नेहरूमा देव गुरुङ, कृष्णबहादुर महरा र गिरिराजमणि पोखरेल रहेका छन्। अध्यक्ष प्रचण्डले सोमबारको बैठकमा 3 जनाले राखेको एमसीसी सम्बन्धी नोट अफ डिसेन्ट पार्टीको सम्पत्ति रहेको र यसलाई संरक्षण गरेर राखिने बताए। यो विषयमा स्थानीय निर्वाचनपछि छलफल हुनेछ। उनले भने पार्टीमा मतभेद हुनु सामान्य हो, मिलाएर जान सकिन्छ। यसैबीच नेकपा माओवादी केन्द्रले अहिले पार्टीले पदाधिकारी, पोलिट ब्युरो र स्थायी समिति नबनाउने भएको छ। केन्द्रीय समितिको बैठकबाट सो पार्टीको सांगठनिक संरचनाको निर्माण गर्ने अपेक्षा गरिएको थियो, तर माओवादी केन्द्रको बैठकबाट केन्द्रीय समितिले मात्रै पूर्णता पाएको छ। गत पुसमा सम्पन्न महाधिवेशनले अपुरो केन्द्रीय समिति चयन गरेको थियो। लगत्तै बसेको केन्द्रीय समितिको बैठकले अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्डलाई निर्विरोध निर्वाचित गरेको थियो। तर 2 महिना बित्दा समेत माओवादीमा केन्द्रीय समिति भन्दा माथिका संरचना गठन हुन सकेका छैनन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पोलिट ब्युरो बैठकमा राजनीतिक प्रतिवेदन पेश गरेका छन्। सोमबार काठमाडौँमा सुरु एकीकृत समाजवादीको प्रथम पोलिट ब्युरो बैठकमा अध्यक्ष नेपालले 13 पृष्ठ लामो प्रतिवेदन पेश गरेका हुन्। अध्यक्षको राजनीतिक प्रतिवेदनमा आगामी कार्ययोजना सहितका विषय समेटिएको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले जानकारी दिए। अध्यक्ष नेपालले राजनीतिक प्रतिवेदनमा अहिलेसम्मको संगठनात्मक अवस्था, एमसीसीको समीक्षा, व्याख्यात्मक विश्लेषण, पछिल्लो राजनीतिक घटनाक्रम, आगामी निर्वाचन तयारी लगायतका विषय समेटेर प्रतिवेदन तयार पारेका हुन्। यो बैठकमा पार्टी अध्यक्षले एउटा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। राजनीतिक प्रतिवेदन र हाम्रा आगामी कार्ययोजना सहितको प्रतिवेदनमा समावेश गरिएको छ। तिनै विषयहरूको आज छलफल हुनेछ। सामान्यतया राय सल्लाह सुझाव लिइनेछ, नीतिगत मार्गदर्शन प्राप्त गरिनेछ र त्यसैलाई परिमार्जन गरेर पार्टीको केन्द्रीय कमिटीको बैठकमा यसलाई लगिनेछ। यसैबीच अध्यक्ष नेपालले आसन्न स्थानीय तह निर्वाचनमा आफ्नो पार्टीले ठूलो सफलता प्राप्त गर्ने दावी गरेका छन्। सोमबार रामेछाप जिल्लाबाट विभिन्न पार्टी परित्याग गरी एकीकृत समाजवादीमा प्रवेश गर्नेहरूलाई काठमाडौँमा स्वागत गर्दै अध्यक्ष नेपालले आसन्न स्थानीय तह निर्वाचनमा अन्य पार्टीहरूसँग तालमेल गरी ठूलो सफलता हात पार्ने बताएका हुन्। पर्सिदेखि केन्द्रीय कमिटीको बैठक पनि बस्नेछ। हामी आगामी चुनावको तयारीलाई फोकस गरेर केन्द्रबिन्दुमा राखेर त्यसको निम्ति प्रत्येक पालिकामा राम्रो तयारीको काममा जुट्दै कमिटी बनाउँदै अनि वडामा त्यसपछि तल टोलमा पनि पार्टीका कमिटीहरूको विस्तार गर्दै चुनाव सम्बन्धी परिचालन कमिटी पनि हामी बनाउँदै जानेछौँ र जोसँग हाम्रो तालमेल मिल्नेछ, तालमेल मिलेर हामी चुनावमा अत्यधिक ठुलो सफलता हासिल गर्ने विश्वासका साथ जुटिरहेका छौँ। त्यस महान कार्यमा तपाईँहरू रामेछाप जिल्लालाई नम्बर 1 जिल्लाको रूपमा अघि बढाउनका लागि तपाईँहरू चाहिँ लागि पर्नुहोस्। पार्टीले आगामी चुनावमा केन्द्रित भएर टोलटोलमा संगठन विस्तार र परिचालनमा लागेको नेपालको भनाइ छ। संसदीय समितिले नोभेल मेडिकल कलेज विराटनगरका अनसनरत विद्यार्थीलाई 1 हप्ताभित्र पढ्न सक्ने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा सम्पन्न प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकले 25 गते भित्र वा ढिलोमा आगामी 1 हप्ताभित्र विद्यार्थीहरूको समस्या समाधान गरेर उनीहरूलाई पढ्न सक्ने वातावरण बनाउन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र चिकित्सा शिक्षा आयोगलाई निर्देशन दिएको हो। समितिको निर्देशन सुनाउँदै सभापति जयपुरी घरतीले आगामी 3 महिना कलेजले अतिरिक्त कक्षा सञ्चालन गरेर भए पनि विद्यार्थीको कोर्स पूरा गरिदिनुपर्ने बताइन्। विद्यार्थीहरू पढ्न छोडेर अनसन बस्ने हदसम्म कलेजले पुर्याएको भन्दै उनले तत्काल समस्या समाधान गरेर विद्यार्थीलाई पढ्ने वातावरण बनाउन निर्देशन दिइन्। नेपालमा कानुन आफ्नो हातमा लिएर स्वार्थ पूरा गर्ने काम भइरहेको भन्दै सभापति घरतीले यसको अन्त्य गर्नुपर्ने बताइन्। कलेजले कानुनत विद्यार्थीका माग पूरा गर्न नमाने अर्को कलेजमा पढ्ने व्यवस्था मिलाउन पनि उनले निर्देशन दिइन्।
कानुन आफ्नो हातमा लिने अनि आफ्नो स्वार्थ पुरा गर्ने यस्तो खालको जो ट्रेन नेपालमा बसेको छ यो चाहिँ अन्त्य गर्नको लागि हामी एउटा इक्जाम्पलको लागि यो कलेजबाट हामी सुरुवात गर्न सक्छौँ। यद्यपि मैले अब तपाईँहरूको केही सीमा छन्, आयोगको उपाध्यक्ष यहाँ सदस्य सचिव आउनु भएको छ, केही सीमाहरू छन्, तर पनि अब त्यो पहल गर्ने प्रयासमा जानुभएको छ। यसलाई तत्काल हल गर्ने पनि अगाडि बढ्नुहोस्, नम्बर 1। नम्बर 2 मैले के भन्छु भने यदि त्यहाँ यिनै शर्तहरू मानेन भने, यिनै कुराहरू कलेजले स्वीकार्न मानेन भने उनलाई त पढाइ त गराइदिनु पर्यो, पढाइ त पढ्न दिनु पर्यो नि त। त्यसरी अन्यत्र भए पनि व्यवस्था गरेर त्यसलाई छिटोभन्दा छिटो उनीहरूको पढाइ सुरु गर्ने, क्लास जोइन गर्ने वातावरण चाहिँ सिर्जना गरोस् भन्ने म शिक्षा मन्त्रालय, हाम्रो चिकित्सा शिक्षा आयोग, त्यसपछि सबै निकायले हाम्रो समितिको तर्फबाट म निर्देशन दिन चाहन्छु। हरेक मेडिकल कलेजले चिकित्सा शिक्षा ऐनलाई कार्यान्वयन गरेर विद्यार्थीको भविष्यलाई उज्यालो बनाउनु पर्ने सभापति घरतेको भनाइ थियो। सरकारले नयाँ स्टक एक्सचेन्ज ल्याउने तयारी गरेको छ। यसमा पुँजी बजारका नियामक निकायहरू समेत लागिपरेका छन्। सरकारको यस्तो तयारीसँगै नयाँ स्टक एक्सचेन्जको लाइसेन्स लिन निजी क्षेत्र पनि लबिङमा लागेको छ। नेपालमा विगत 28 वर्षदेखि नेपाल स्टक एक्सचेन्ज मात्र यो भूमिकामा छ। अब उसको एकाधिकार तोड्ने भन्दै सरकार नै नयाँ एक्सचेन्जलाई अनुमति दिने तयारीमा लागेको हो। यसबारे जानकार स्रोत भन्छ, अहिले भइरहेको नेपाल स्टक एक्सचेन्जमा धेरै नै समस्या छन्, तर ती समस्या समाधानका लागि पहल गर्नु साटो सरकार निजी क्षेत्रबाट पैसा कुम्ल्याएर नयाँ स्टक एक्सचेन्ज ल्याउने तयारीमा लागेको छ। त्यो जानकार स्रोतका भनाइमा निजी क्षेत्रलाई नयाँ स्टक एक्सचेन्जको अनुमति दिन ठूलै पैसाको खेल भएको छ। स्रोतले भन्यो, यसकै लागि सरकारले नेप्से तथा नेपाल धितोपत्र बोर्डमा आफूले इच्छाएका व्यक्तिलाई नियुक्ति दिएको हो। 2066 सालमा नेपाल धितोपत्र बोर्डले शेयर बजारलाई प्रतिस्पर्धी बनाउन भन्दै नयाँ स्टक एक्सचेन्ज सञ्चालन गर्न अनुमति दिने निर्णय गरेको थियो। बोर्डका तत्कालीन अध्यक्ष डाक्टर सुरवीर पौडेलले त्यसका लागि इच्छुकबाट आवेदन माग गर्ने निर्णय समेत गराएका थिए। 12 वर्ष अघि भएको उक्त निर्णयलाई निरन्तरता दिने प्रयास नेपाल धितोपत्र बोर्डका तत्कालीन अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीले गरेका थिए। कार्कीको उक्त प्रयासलाई पछिल्लो पटक बोर्ड अध्यक्ष रहेका भीष्मराज ढुङ्गानाले पनि निरन्तरता दिने भन्दै कार्ययोजना समेत बनाएका थिए। तर कार्की र ढुङ्गानाको योजनालाई अर्थ मन्त्रालयले साथ दिएन। यही बीचमा ढुङ्गाना सर्वोत्तम सिमेन्टको शेयर खरिदमा मुछिएर बर्खास्त भए र अहिले सरकार आफै नै नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिन अग्रसर भएको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनकी उपप्रधानमन्त्री एरिना बेरेस्चुकले रुसले प्रस्ताव गरेका 6वटा शहरमध्ये मारिउपोल र सुमीमा मात्र रुसका अरू स्थान जान सक्ने मार्गहरू रहेको बताएकी छिन्। बीबीसीका अनुसार अन्यत्रका मार्गहरू रुस वा बेलारुस जान्छन्। यो युद्धमा बेलारुसले मस्कोलाई साथ दिएको छ। बेरेस्चुकले भनिन्, हाम्रा नागरिकहरू विमानबाट अन्ततः रुस लगिनका लागि कियवबाट बेलारुस जाँदैनन्। शरणार्थीहरूलाई बेलारुस वा रुस पठाउन बाटो खोलिदिने रुसको प्रस्ताव पूर्णतया अनैतिक भएको युक्रेनले बताएको छ। युक्रेनी नागरिकहरूलाई युक्रेनी भूमिबाट नै आफ्नो घर छोड्न अनुमति दिनुपर्ने युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका प्रवक्ताले बताएका छन्। जनताको पीडालाई टेलिभिजनमा देखाउने तस्बिरका रूपमा प्रयोग गरिन्छ। यो पूर्ण रूपमा अनैतिक काम हो, रोयटर्स समाचार संस्थाले ती प्रवक्तालाई उद्धृत गर्दै बताएको छ। यता इन्टरनेशनल कमिटी अफ रेड क्रसका एक निर्देशक डोमिनिक स्टेलहार्टले युक्रेनको मारिउपोलबाट मानिसहरूले अन्यत्र जान प्रयोग गर्न सक्ने सहमति भएको बाटोमा विस्फोटक पदार्थ राखिएको थाहा भएको बताएका छन्। कथित मानवीय करिडोरहरू सञ्चालनमा नआउनुको कारणबारे सोध्दा उनले आफूहरू केही दिनदेखि रुस र युक्रेन दुवै पक्षसँग छलफल गरिरहेको बताए। तर युद्ध विराम सम्झौताबारे विवरण पुष्टि गर्न बाँकी रहेकाले सर्वसाधारण युक्रेनीलाई आक्रमण भएका सहरहरूबाट निकाल्ने अनुमति दिन समस्या भएको बताइएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपालले पहिलो अभ्यास खेलमा श्रीलङ्काको स्थानीय टोली श्रीलङ्का नेभी स्पोर्ट्स क्लब विरुद्ध उत्कृष्ट बलिङ गर्दै जित हात पारेको छ। सोमबार सम्पन्न खेलमा नेपालले नेभीलाई 111 रनले पराजित गरेको हो। नेपालले दिएको 215 रनको मध्यम लक्ष्य पछ्याउने क्रममा नेभी 28.5 ओभरमा अल आउट हुँदै 103 रनमा समेटियो। नेभीका लागि एम मधुशङ्काले सर्वाधिक 39 रनको योगदान गरे।
नेपालका लागि कप्तान सन्दीप लामिछानेले सर्वाधिक 3 विकेट लिए। यता ज्ञानेन्द्र र विक्रम सोबले 2 विकेट लिए भने सागर ढकाल, कमल सिंह ऐरी र करण केसीले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ थालेको नेपाल 37.1 ओभरमा 214 रनमा अल आउट भयो। नेपालका लागि मध्यक्रमका ब्याटर दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 43 रन बनाए। यता युवा ओपनर आसिफ शेख 36, विनोद भण्डारी 22, करण केसी 16, कमल सिंह ऐरी 15, कुशल भुर्तेल, सागर ढकाल र रोहित कुमार पौडेल 13-13 र सन्दीप लामिछानेले 11 रन बनाए। विक्रम सोब 11 रनमा अभिजित रहे। श्रीलङ्काका स्पिनर अरविन्द अकुरुगोडाले सर्वाधिक 4 विकेट लिए भने अवदत्तले 3 विकेट लिए। नेपालले अर्को सातापछि युएईमा हुने आइसिसी विश्वकप लिग 2 को तयारीको लागि 4 अभ्यास खेल खेल्न श्रीलङ्का गएको हो। नेपालले दोस्रो अभ्यास खेलमा मङ्गलबार नेभीसँग खेल्नेछ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। युक्रेनको पक्षमा बोल्नु कुनै गुटमा लाग्नु नभएको परराष्ट्र मन्त्री नारायण खड्काको प्रतिक्रिया। स्वतन्त्र देशको सार्वभौमिकताको पक्षमा रहेको उल्लेख। परराष्ट्र मन्त्रालयले अब नियमित पत्रकार सम्मेलन गर्ने। एमसीसी विरुद्धको नोट अफ डिसेन्ट पार्टीको सम्पत्ति भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। स्थानीय चुनावपछि छलफल हुने तर्क। अहिले पदाधिकारी, पोलिट ब्युरो र स्थायी समिति नबन्ने। नयाँ स्टक एक्सचेन्ज ल्याउने तयारीमा सरकार। लाइसेन्स लिने लबिङमा निजी क्षेत्रलाई नयाँ स्टक एक्सचेन्जको अनुमति दिन ठूलै पैसाको चलखेल भएको स्रोतको दाबी। रुसद्वारा प्रस्तावित निकास मार्ग अस्वीकार्य भएको युक्रेनको भनाई। रुसको प्रस्ताव पूर्णतया अनैतिक रहेको तर्क। मारिउपोलको निकास मार्गमा विस्फोटक पदार्थ राखिएको रेड क्रसको दाबी। र पहिलो अभ्यास खेलमा श्रीलङ्काको स्थानीय टोली श्रीलङ्का नेभी स्पोर्ट्स क्लब विरुद्ध नेपालको जित। नेपालको उत्कृष्ट बोलिङमा नेभी 111 रनले पराजित। नेपाल लाइभ समाचार आज यति नै। हाम्रो अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।